वा सेनिटाइजर प्रयोग गरौं। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। रेडियो सान्वीद्वारा जनहितमा जारी सन्देश। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड फान्डे। एफएमएनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 9:15 बजेदेखि समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। अहिले खास विषय यही नै हो, राजनीति र कोरोना संक्रमण। यसैसँग सम्बन्धित रहेर खास हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले जुन सत्तारूढ दल पनि हो र त्यहाँको विवाद छताछुल्ल भइरहेको छ, करिब फुटको सङ्घारमा पुगिरहेको अवस्था छ। यसैसँग सम्बन्धित रहेर आज हामीले नेकपा एमालेका ओली पक्षीय नेता आनन्द पोखरेलसँग कुरा गरेका छौँ र त्यस्तै गरेर धादिङको नीलकण्ठ नगरपालिकाका मेयर भीम ढुङ्गानासँग पनि कुरा गरेका छौँ। सुरुमा प्रस्तुत गर्दैछौँ नेकपा एमालेका नेता आनन्द पोखरेलसँग गरिएको यो कुराकानी। सर, स्वागत छ हजुरलाई। अब एमाले साँच्चीकै अब फुटको सङ्घारमा पुगेको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो फुटोस् भन्ने चाहना होइन र फुटाउनु पर्छ भन्ने चाहना पनि होइन। पार्टीलाई एकै ढङ्गले अगाडि लिएर जानको लागि हदैसम्मको प्रयत्नहरू भएका थिए। जति बेला माधव कमरेड लगायतका मान्छेहरूले पार्टीसँग विद्रोह गर्दै समान्तर कमिटी बनाउँदै र मुलुकव्यापी रूपमा केपी ओलीको विरुद्धमा र प्रधानमन्त्रीको विरुद्धमा बोल्दा बोल्दै पनि पार्टी एकताको लागि विगतमा गरेको कारबाही पनि फिर्ता लिएको तपाईँले बुझिहाल्नुभएको छ। 4 जनामाथि भएको कारबाही, त्यसै वार्ता टोली बन्यो। वार्ता टोली बनेर पार्टी एकताको लागि जुन काम भइरहेको थियो त्यही अवधिमा 3वटा महत्त्वपूर्ण गम्भीर गल्तीहरू उहाँले गर्नु। पहिलो कुरो, उहाँहरूले विश्वासको मत दिने क्रममा विश्वासको मत दिनु भएन, 28 जनाले बहिष्कार गर्नुभयो। त्यसको लगत्तै फेरि उहाँहरूले अर्को गम्भीर गल्ती गर्नु। त्यो गल्ती के थियो भने यो शेरबहादुर देउबाजुलाई प्रधानमन्त्री बनाउन 76 संविधानको धारा 76(5) बमोजिम शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सही गर्नुभयो। दोस्रो गल्ती थियो। तेस्रो गल्ती सर्वोच्च अदालतमा फेरि निवेदन पनि दिनुभयो। यहाँसम्म कि वार्ता टोलीका सदस्यहरू पनि आफै संलग्न भएर यी सबै ठाउँमा चाहिँ उहाँले चाहिँ यो खालको हरकत अनि बादललाई, रामबहादुर थापालाई निर्वाचनमा राष्ट्रिय सभाको उपनिर्वाचनमा पराजित गर्ने काममा प्रयोग हुनुभयो। यी 4वटा गल्ती गरिरहँदाखेरि पनि पार्टीले उहाँहरूलाई अब पूजा गर्ने कि के सम्मान दिने, संसदीय राजनीति इतिहासमा संसदीय दलको पार्टीको नीति विधानको सबैको बरखिलाफ गर्ने मान्छेहरूलाई कारबाही गर्नुभन्दा विकल्प हामीसँग थिएन। अन्तिममा यो खालको अपराधलाई पनि कारबाही गरिएन भने अब भोलि आउने पार्टीमा कस्तो संस्कृति विकास होला। पार्टीको आदेश, दलको आदेश र संसदीय दलको नेताको आदेश नमान्ने, प्रत्येक पटक व्हिप उल्लङ्घन गरिरहने यस्तो खालको कल्चरमा कुनै पनि पार्टीले सहन गर्न सक्ने छैन। केपी ओलीले मात्रै यति लामो समयसम्म धेरैवटा श्रृङ्खलाबद्ध गल्ती गर्दा पनि उहाँलाई चाहिँ संयमतापूर्वक आजको दिनसम्म पर्खिनु हो र आज मात्रै उहाँले चाहिँ 11 जनालाई चाहिँ साधारण सदस्यबाट नरहने गरी कारबाही गर्नुभयो। अब मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। जस्तै यो जति पनि गतिविधि तपाईँले 3वटा गल्ती औल्याउनु भयो, त्यो भनेको वैशाख 27 गतेबाट यतापट्टिका गल्ती हुन्। त्योभन्दा अगाडि त फागुन 23 गते जुन सर्वोच्च अदालतले तपाईँहरूलाई तत्कालीन नेकपालाई 2 ठाउँमा विभाजन गर्यो र नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाइदियो, त्यस पछाडि तपाईँहरू एक ढिक्का हुनुपर्ने थियो त्यति बेलादेखि नै। तर तपाईँहरूले त अहिले 27 गते भन्दा यता पछाडिको कुरा मात्र जोडेर त्यसले मात्र विवाद सिर्जना गरेको जस्तो गराइरहनु भएको छ नि। अनि फागुन 28 गतेको निर्णय त छँदैछ।
फागुन 28 यतातिर त्यो अलि अति त पुरानो भइसक्यो। फागुन 28 कै निर्णयले नेकपा माओवादी केन्द्र नेकपा एमाले बनेको हो र पार्टीका सर्वोदय अध्यक्षले बैठक बोलाएर जुन खालको निर्णय गर्नु, उहाँलाई नि बैठक बोलाएको छ, उहाँहरू नि केन्द्रीय कमिटीको सदस्य हुन्छ। त्यसलाई बहाना बनाएर मलाई त्यही केटी चाहिन्छ भन्ने गीतको उखानलाई चरितार्थ गर्ने गरी पटक पटक 2075 जेठ 2 गतेभन्दा अगाडि जानुपर्छ भन्नुहुन्छ। हामीले पटक पटक 2075 जेठ 2 गते अगाडिलाई त्यो तहमा त्यसलाई त्योभन्दा अगाडिका कमिटी श्रृङ्खलालाई सम्बोधन गर्ने गरी धेरैपल्ट वार्तामा छलफल गर्यौँ। पछिल्लो पटक अहिले बहुत चर्चित एकेनेती वार्तामा र कार्यदलका बहुमत सदस्यहरू उपस्थित भएर एउटा सहमति पनि कायम गरेको थियो, तर सहमतिको मसिसुक नपाउँदै अनि उहाँले चाहिँ सर्वोच्च अदालतको जुन केपी ओलीको विरुद्धमा राष्ट्रपतिले गरेको निर्णयको विरुद्धमा जुन हस्ताक्षर गर्ने तहसम्म पुग्नुभयो। त्यसो भएको कारणले गर्दा संस्थापन पक्षलाई, नेकपा एमालेलाई, त्यसको सदस्य केपी ओलीलाई चाहिँ अल्बल्याउने, गुमराह गर्ने अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई चाहिँ सबै शक्ति इनर्जी प्रयोग गर्ने अनि विपक्षी कम्युनिस्ट विरोधी ताकतलाई जिताउनलाई आफ्नो इनर्जी प्रयोग गर्ने अनि कम्युनिस्ट पार्टीको नेताको विश्वासको मर्यादा अवदस्त गर्नको लागि चाहिँ सहयोग पुर्याउने खालका गतिविधि हुँदाखेरि त्यो कुनै पार्टी हो? यस्तो खालको पार्टीले साँचो अर्थमा यस्तो खालको पार्टी साँचो अर्थ कुनै पनि युद्ध जित्दैन, चुनाव पनि जित्दैन। त्यसो भएको कारणले बाध्यता रूपमा अहिले जसरी नै हार्नु पर्ने स्थिति हुँदाखेरि यस्तो खालको गतिविधिलाई रोक्यो भने भोलि निर्वाचनमा एकताका साथ जाँदाखेरि त हामी चुनाव जित्न सक्ने स्थिति हुन सक्छ। त्यसो भएको कारणले यस्ता फोहोर कुडा कर्कट राखेर आन्दोलन पनि चल्दैन, कमिटी आन्दोलन एकीकृत पनि हुँदैन भन्ने ठम्याको साथ यी काम गरेको। यसो भन्न मलाई रहर छैन माधव नेपाललाई, झलनाथ कमरेडलाई। उहाँहरू पार्टीको लामो समय नेतृत्व पनि गर्नु, मुलुकको प्रधानमन्त्री पनि हुनुभयो। उहाँहरूले अनुशासन कसरी मेन्टेन गर्नुपर्छ दलभित्र पार्टीले उहाँलाई थाहा छ। ती सबैलाई बिर्सेर जुन खालको गतिविधि गर्नुभएको छ, सायद एउटा कम्युनिस्ट पार्टी मात्रै नै एउटा बुर्जुवा पार्टी पनि सहन गर्न सक्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। तैपनि यस्तो अराजकताले सहेर पार्टी एकताको लागि अहिलेसम्म हामीले कुर्बानी गरेको। अब त्यो अवस्था सिर्जना जुन वातावरण भइरहेको छ त्यो सिर्जना गर्ने त तपाईहरूको पनि त दोष छ होला नि। तपाईहरूले उहाँको जुन कार्यदल पनि गठन गर्नुभयो, कार्यदल गठन गरेर एकपटक मात्र बैठक बस्यो, बैठकलाई त्यसलाई निरन्तरता दिने, कार्यदललाई अझै बढी प्रभावकारी बनाउने त्यो त तपाईहरू पनि जानु भएन। त्यसो होइन। कार्यदलको बैठक 4वटा बस्यो, अहिले एउटा मात्रै प्रचारित होइन। कार्यदलको बैठक त मैले एकेनेती होटल पनि बहुमत कार्यदलका सदस्यहरूको बसेका छन्। त्यसो कार्यदलको 4औं पटक बस्दा पनि नभएको उसको म तपाईँले एउटा सुन्नु, बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन सभामा साझा सहमति गरेर अगाडि जाउँ भन्दाखेरि स्वयं माधव कमलेश चाहिँ म सहयोग गर्न सक्दिनँ भन्ने जस्ता खालका कुरा उठाएर जुन खालको उछाल पछाल गर्ने भयो, पार्टीभित्र कमजोर बनाउने काम भयो। त्यो काम त सबैले देखेको छ, हामीले मात्रै होइन, तपाईँले देख्नुभएको छ। मुलुकको राजनीति अन्तर्राष्ट्रिय जगतले देखिरहेको हुन्छ। माधव नेपाल कमलेशले के गर्दै हुन्छ, झलनाथ कमलेशले के गर्दै हुन्छ, कसको सेवाको लागि यो काम गर्नुहुन्छ, आफ्नो पार्टी माथि पार्टी किन कमजोर बनाउनुहुन्छ, अर्को पार्टी यो तपाईँले देख्यो के अरे पार्टीबाट कारवाही नगरिकन अब म चाहिँ अर्को पार्टी बनाउँछु भनेर कान्तिपुरमा अन्तर्वार्ता दिएको पनि देख्नुभएको छ। यी सबै चिज तपाईँले देखिरहनु भएको छ भने यो प्रश्न हामीलाई होइन, अब माधव कमरेडलाई किन तपाईँ पार्टी फुटाउन लाग्दै हुनुहुन्छ, किन तपाईँको यो अपराध गर्दै हुन्छ सोधिनु हो भनेदेखि सही निष्कर्ष निस्किन्छ जस्तो लाग्छ, न्याय पनि हामीलाई हुन्छ जस्तो लाग्छ। मैले एउटा नबुझेको कुरा साँच्चीकै एमाले चाहिँ जुन अहिले दुई धारमा देखिएको छ, अहिलेसम्मको वैधानिक हिसाबमा कानुनी हिसाबमा एमाले एक नै छ, तर जुन दुई धार देखिएको छ, दुईवटा फाटा देखिएका छन्, यो खास के को फाटो हो यो नबुझेको कुरो चाहिँ मैले। यो लडाई अथवा यो झगडा, यो विवाद के हो भने माधव कमरेडले महाधिवेशनमा हारिसकेपछि उहाँ फेरि अहिले अर्को महाधिवेशनलाई पनि नपर्खिन अध्यक्ष उहाँलाई चाहिने, अनि संसदीय दलको नेता अर्को छ त्यो हुँदै प्रधानमन्त्री चाहिने हो। अनि आफूले गरेका जुनै कमीको चाहिँ गल्तीलाई चाहिँ कम्तीमा माफ मिना दिनुपर्ने जस्ता जुन आग्रह, कुण्ठा, पूर्वाग्रह र सत्ता प्रति लालायित हुने जुन खालको कल्चर छ, त्यही कल्चरको कारण यो खालको स्थिति भयो। कम्युनिस्ट पार्टीभित्र जुनै राजनीतिक दलहरूभित्र के हुन्छ भनेदेखि एक अवधि जसले प्राप्त गरेर त्यसलाई चाहिँ निर्वाचन रूपमा अगाडि बढ्न जान दिन सकेनौँ भने कुनै पनि राजनीतिक दलले मुलुकको सरकार पनि चलाउन सक्दैन र मुलुकको पार्टी पनि सञ्चालन गर्न सक्दैन। यसले अराजकता दिन्छ र कम्तीमा यो परिपाटीलाई फेलर स्टेटको रूपमा लाने खतरा छ। यो खतरालाई किन केपी ओलीले ढिलो गर्नुभयो, यस्तो किन सहर बस्नु, यो चाहिँ प्रश्न अहिले आम कार्यकर्ता नेता र बुद्धिजीवीले पनि प्रश्न गरिरहेका छन्। धन्न केपी ओली त सहेर बस्नु यी खालको अपराध भएपछि भन्ने प्रश्न पनि उठिरहेको बेला छ। त्यसो भएको कारणले गर्दाखेरि यी कुरा पनि प्रश्नमा बाहिर आइसकेका छन्, यसबारेमा धेरै जानु पर्दैन। मलाई पनि दुःख लागेको छ मानव नेपाल
झलनाथ खनाललाई कारबाही गर्दाखेरि। तर म के भन्छु भने मैले गल्ती गर्दा कारबाही हुनुपर्ने, निष्कासित हुनुपर्ने, ठुलो नेताले गल्ती गर्दा कारबाही नहुनुपर्ने कल्चरको विरुद्धमा अहिले हामीले यो जुन खालको यो कारबाही भएको छ त्यो कारबाहीले चाहिँ एउटा कम्युनिस्ट पार्टीको अनुशासन कायम गर्नलाई सहयोग पुग्छ भने मैले ठानेछु। अब जेठ 2 मा फर्किन नमिल्ने नै हो तपाईहरुको निष्कर्ष? जेठ 2 मा फर्किन्छु भन्दा भन्दै पनि उहाँहरू नफर्केको कारणले गर्दा जेठ 2 मा फर्किने सहमति हुँदाहुँदै पनि उहाँहरू चाहिँ शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन सही गर्ने, सर्वोच्च अदालतमा परमादेशको लागि जाने जस्ता क्रियाकलापपछि जेठ 2 गतिको प्रश्नै रहेन। उहाँहरूले त एउटा शत्रु पार्टी प्रतिस्पर्धी पार्टी गरेको भूमिका निर्वाह गर्न सक्छ। 2, 3, 4 भनेर त्यतातिर टाँसिरहनले पार्टी निर्माण हुँदैन, कम्युनिस्ट पार्टी अगाडि बढ्दैन, आन्दोलन पनि अगाडि बढ्दैन, एमाले पनि सुदृढ हुँदैन। अब पूर्व सहकर्मीहरू नै यसरी छुट्टिएर हिँड्नु भएको छ, फरक बाटोमा प्रतिपक्ष विपक्षी गठबन्धनलाई नै सहयोग गर्नु भएको छ। अघि नै हजुरले 3वटा 4वटा कुराहरू औल्याउनु भयो। यो अवस्थामा त्यसैमाथि अझै पार्टी खोल्ने कुराहरू पनि आइरहेको छ। हजुरको यसमा धारणा के छ नि? मेरो धारणा त एकै अहिले नेकपा एमाले फुटेको छैन, किन नेकपा एमालेको 164 जना केन्द्रीय सदस्य हुन् र त्यसमा अहिले सांसदहरूमा 121 जना हुन् र 21 जना हुँदै 23 जनाले भन्दाखेरि 98 जना सांसदहरू अहिले पार्टीकै पक्षमा छन्। अहिले ती सही गर्ने मान्छेहरू पनि पार्टी फुटको बेलामा बेग्लै जाँदाखेरि ती पनि फर्केर यता आउने सम्भावना यथा रहन्छ। त्यसकारण केही असन्तुष्ट मान्छेहरूको जमात हाम्रो पार्टीबाट छुटेर जान्छ, चोइटेर जान्छ, अर्को कमिटी बनाउँछन्। यो इतिहासमा कम्युनिस्ट पार्टीमा 6 सालदेखि नै यस्ता गतिविधि भइरहेका छन्। अहिले पनि यस्ता गतिविधि भयो भने त्यसलाई अनुसरण मान्नु पर्दैन। अब तपाईहरुले एक बनाउनको लागि अब चाल्ने पहलहरू के हुन सक्छन् नि? अथवा केही पहल त गर्नु भएको छ होला? त्यत्रो एउटा जम्बो ठुलो सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हामी के आग्रह गर्छौं भने तपाईहरुलाई चाहिँ स्पष्टीकरण सोध्नु, स्पष्टीकरणको उत्तर दिनु भएन। अहिले पनि सार्वजनिक रूपमा आत्मआलोचना गरेर पार्टीमा एकै ढंगले अगाडि बढ्नुहुन्छ भने, गल्ती स्वीकार गर्नुहुन्छ भने, आत्मसमीक्षा गर्नुहुन्छ भने हामी उहाँहरु नेता स्वीकार गरेर त्यहाँ छौं। तर गल्ती गरेर आत्मआलोचना नगरिकन अब आउने गुन्जाइसै रहेन। अब तपाईहरुले यो कारबाही कतिबेला स्पष्टीकरण सोध्नुहुन्छ, एकपटक कारबाही पनि 4 जना नेतालाई योभन्दा अगाडि गर्नुभयो, फेरि पछिबाट कारबाही फुकुवा गर्नुभयो, अहिले फेरि स्पष्टीकरण सोध्नुभयो, फेरि कारबाही गर्नुभयो। यो निरन्तर चलिरहन्छ कहिलेसम्म? चलिरहन्छ छैन। हामीले कम्युनिस्ट पार्टीभित्र लामो इतिहास बोकेका कमरेडहरू कम्तीमा छुटिएर नजाउन्, चोटिएर नजाउन्, उहाँले अलिअलि गरेका गल्तीहरूलाई पनि क्षमा दिउँ भन्ने हाम्रो सोच, सकारात्मक सोच हो। त्यसलाई उहाँले कमजोरी ठान्नुभयो। केपी ओलीले अहिले यसो गर्छ, फेरि फिर्ता लिइहाल्छ, हामीलाई के फरक पर्छ र भनेर आन्दोलन र पार्टी नेकपालाई कमजोर बनाउनको लागि जुन खेती गरिरहनु भयो, अब त्यस्तो खेती उहाँले सार्वजनिक रूपमा आत्मआलोचना नगरिकन अरू ढङ्गले चाहिँ अब चाहिँ कारबाही फुकाउने स्थिति रहँदैन। भनेको कार्यदल चाहिँ अब निष्क्रिय नै भइसक्यो। अब कार्यदलको औचित्य समाप्त भएको मैले बुझेको छु। जति बेला कार्यदलले काम गर्नुपर्छ नगरिसकेपछि र स्पष्टीकरण सोध्दा पनि एक दिन होल्ड गरियो, कारबाही पनि एक दिन होल्ड गरियो, सबैसँग वार्ता संवाद गर्ने प्रयत्न गरियो, कम्तीमा तपाईँ अझै पनि एकताबद्ध अगाडि बढ्ने किन हामी खुला छौँ भनेर छलफल गरियो। यसमा कुनै पनि चासो नलिएर त्यसको एउटा तार्किक निष्कर्ष पनि नआएर सहमतिको एउटा वातावरण नबनेको कारणले गर्दा वर्स्ट अन्तिम विकल्पको रूपमा मात्रै हामीले यो पत्रचार गरेको हो। अब खासमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ आफू अध्यक्ष र प्रधानमन्त्री खोज्नु भएको हो अथवा 2075 जेठ 2 नै? उहाँले दुईटै कुरा हो। यो जेठ 2 2050 जेठ 2 भने त बाहना हो र अरूलाई चाहिँ भ्रम दिनको लागि त एमाले भन्छ जेठ 2 अगाडिको पछाडिको होइन भनेर चाहिँ उहाँले छलफल गर्थे, एउटा स्पेस प्राप्त गर्न खोज्नु भएको। त्यहाँ थुप्रै केन्द्रीय कमिटीका बैठकपछि बसे, स्थायी कमिटीका बैठकपछि बसे, थुप्रै निर्णय भए, त्यसले मुलुक अगाडि बढेको छ र त्यसैले अब पुरानै ठाउँमा पुग्नु 6 सालमै पुगौँ भन्नुला, अब त्यो सम्भव भएन। हामीले अन्तिमसम्म लचकता अप्नायौँ, त्यो लचकता नभएपछि अब 6 सालमा कम्युनिस्ट पार्टी पुग्न सक्दैन, 47 साल 27 गते पनि कम्युनिस्ट पार्टी नेकपा एमाले पुग्न सक्दैन। त्यसैले अब जेठ 2 गते पनि पुग्ने सम्भावना टरेर गइसक्यो। अब जस्तै भने नयाँ सहकर्मीहरूलाई यसको मतलब यो होइन कि उहाँलाई सबै ढोका बन्द गरेका छैन। मैले अघि भने सबै नेता तथा कार्यकर्तालाई आफूले आत्मआलोचना गरेर सोचिएर पार्टीमा आउन चाहने मान्छेलाई फेरि उहाँहरूको हामी पुनर्स्थापना गर्न तयार छौँ। तपाईहरु यो विषयमा चाहिँ नेकपा एमालेका सबै कार्यकर्तालाई समान्तर गतिविधि छोडौँ, गलत ढङ्गले पार्टीलाई विभाजन गर्ने, कमजोर गर्ने, संसदीय दललाई फुटाउने र प्रतिक्रिया बुर्जुवा र दक्षिणपन्थीहरूलाई सरकार बनाउनको लागि मिहिनेत गर्ने, मरिहत्या गर्ने, केपीओलाई नहटाइकन कमिटी आन्दोलन बाध्दैन भनेर अभिव्यक्त
दिनी मान्छेहरूको पछि लाएर कम्युनिस्ट आन्दोलन नेकपा एमाले कमजोर नबनाउन सबै गतिविधि छाडेर कम्तीमा अहिलेको वर्तमान नेतृत्व 9 महाधिवेशन र निर्वाचित नेतृत्व केपी ओलीको नेतृत्वमा एकताबद्ध र अगाडि बढौँ। कुनै पनि पार्टी कार्यकर्तालाई तलमाथि गरिदिन। म बागमती प्रदेशको अध्यक्षको हैसियतले भन्छु, बागमती प्रदेशका कमिटीका सबै साथीहरूलाई ससम्मान जिम्मेवारी दिएर अगाडि बढाउने कुरामा विश्वास दिलाउन चाहन्छु र कोही पनि लाखा पाखा नलागिकन आन्दोलन अगाडि बढाउन एकताबद्ध हौँ। त्यही एकताबद्धले नै आगामी कार्तिक 26 गते र मुंसिर 23 गते हुने निर्वाचनमा हामीले विजय प्राप्त गर्न सक्छौँ। यसको लागि पनि नेकपा एमालेका कार्यकर्ता एकताबद्ध हुनुपर्ने आजको ऐतिहासिक आवश्यकता खाँचो यतातिर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। भनेको हजुरहरू पनि अब जसरी हजुरले आग्रह गरिरहनु भएको छ यो अत्यन्तै राम्रो पनि हो, सकारात्मक पनि हो। अब तपाईहरु पनि त केही लचक हुनु पर्ला नि त्यो मिड पोइन्ट आउनको लागि त। हामी अब संस्थागत छलफलको अध्याय सकियो। अब संस्थागत छलफलको भन्ने कुरै हुँदैन। कुनै गुट उपगुट र त्यसको नेता, त्यसको अगुवा, त्यसको नायकी भनेर छलफल गरिँदैन। अब प्रत्येक पार्टी कार्यकर्ताहरू सम्बन्धित कमिटीमा छन्, पार्टी सदस्यहरू छन्। त्यसैको आधारमा व्यक्तिगत ढङ्गले उहाँहरूको योग्यता क्षमताको आधार दिन्छौँ र उहाँहरूलाई म यति पनि भन्न चाहन्छु भने तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन ठाउँको अघिल्ला कमिटीहरू छन्, त्यो कमिटीमा तलमाथि नहुने गरी त्यो कमिटी भन्दा नि प्रमोसन गरेर हामी जिम्मेवारी दिन तयार छौँ। त्यसकारण यो अहिलेको पार्टी विग्रह फुटको नेतृत्व जसले गर्नुपर्छ त्यसको पछि नलाग्न र कमिटी प्रणाली अझ व्यवस्थित गर्नको लागि तपाईँसँग सल्लाह सुझाव लिएर अगाडि बागमती प्रदेश कमिटी र सिङ्गो नेकपा एमालेको केन्द्रीय कमिटी र नेकपा एमालेको सदस्य अध्यक्ष केपी ओली अगाडि बढ्नुहुन्छ। सङ्गठनमा त्यही ढङ्गले व्यवस्थापन गर्छ। त्यसैले कसैले पनि हिजो माधव नेपालको पक्ष कसैको पक्ष लाए बापत यहाँ अन्याय हुन्छ भनेर नठान्नुहोस्। ससम्मान सबैलाई कामको जिम्मेवारी लिएर अगाडि बढाउने म फेरि प्रतिबद्ध गर्छु। अन्य प्रदेशका अध्यक्षहरूलाई पनि म आग्रह गर्नु गर्छु सबैलाई समान ढङ्गले लिएर जाने, जस्तै फुट र गलत काममा नलाग्नुहोस् भनेर पुनः आग्रह गर्न चाहन्छु। माधव नेपाल पक्षहरू अर्थात् भनौँ असन्तुष्ट पक्षहरू, अहिले नेकपा एमालेमा देखिएका असन्तुष्ट पक्षहरूका नेताहरूले के भन्नुहुन्छ भने जो नयाँ साथीहरूलाई स्वागत गर्ने क्रममा चाहिँ पुराना सहकर्मीहरूलाई चाहिँ पाखा लगाइयो भन्ने कुराहरू पनि यता कता आउने गरेका छन्। त्यतिको त्यो जायज हो र नयाँ सहकर्मीहरूलाई स्वागत गर्नु त अत्यन्तै राम्रो हुन्छ, तर त्यसबिचमा पुराना सहकर्मीहरूलाई पाखा लगाउनु राम्रो होइन नि त। कम्युनिस्ट पार्टी हिजोदेखि नै एकताको प्रक्रियाबाट गठन र पुनर्गठनबाट आएका हुन् र कम्युनिस्ट पार्टीहरू आउने जाने प्रक्रिया भइरहेका छन्, विभाजन पनि भइरहेका छन्। त्यसो भएको कारणले म के मात्रै भन्छु भने हामी कम्युनिस्ट पार्टीले हिजो जति साथीहरू आउनु उहाँलाई स्वागत गर्छौँ। हाम्रा आफ्ना छन्, हाम्रा पनि गल्ती गरेको मान्छे आत्मानुसार आउँदा हामी स्वागत गर्छौँ, पुनर्स्थापना गर्छौँ र नयाँ पार्टीका सदस्यहरू चाहे विभिन्न राजनीतिक दलसँग आबद्ध भएका साथीहरू, अझै पनि माओवादी केन्द्रसँग आबद्ध भएका, विभिन्न घटकसँग आबद्ध भएका र यदि विप्लवसँग आबद्ध भएका कमरेडहरूलाई पनि हामी पार्टीले स्वागत गर्छौँ। उहाँहरूको योग्यता क्षमता आधारमा हामी कामको जिम्मेवारी दिएर अगाडि बढ्छौँ। त्यसकारण हामी कोही अहिले पार्टीबाट छुटेर जानु हो भनेदेखि उहाँलाई निराश पार्ने पक्ष चाहिँ फर्केर आउनु पनि ससम्मान स्थान दिन्छौँ। तर हाम्रा साथीहरू जो हिजो नेकपा एमालेको नेता कार्यकर्ता हुन्थ्यो, जुन ढङ्गले गल्ती हुन्छ उहाँले संसदीय परम्परा र पार्टीको मूल्यमान स्थापित गर्न आत्मआलोचना गर्छ। अरू बाँकी साथीहरू छलफल गरेर, अरू कम्युनिस्ट वामपन्थी घटकका साथीहरू छलफल गरेर बहस गरेर इक्वल फुटिङमा एकता गरेर हामीले आबद्ध गर्न तयार छौँ। अब जस्तै यो अचम्म लाग्छ मलाई, नेपालका कम्युनिस्ट पार्टीहरू तपाईहरु पनि निरन्तर त्यही आवाज उठाइरहनु भएको छ कि कम्युनिस्टहरू एकै ठाउँमा उभिनुपर्छ भनेर। तर एक ठाउँमा उभिएर केही पाइला अगाडि नबढ्दै ती कम्युनिस्ट पार्टीहरू फेरि धोजा भएका टन्नै उदाहरणहरू छन्। अधिकांश भइरहेको पनि त्यही हो जुन तत्कालीन नेकपामा पनि देखिएको थियो। अन्य कम्युनिस्ट पार्टीहरूको पनि अवस्था यस्तै छ। यो अवस्थामा अब कम्युनिस्ट पार्टीहरूको एउटै पार्टी अथवा एउटै समूह बन्न सम्भव होला र? विचार मिल्ने साथीहरू जो म एकपल्ट भन्छु, हामी निर्वाचनमा सहभागी हुने र संसदीय व्यवस्थालाई स्वीकार गर्ने, विचारको आधारमा प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थालाई अंगीकार गर्ने, अर्को बाससँग जनता मदन अगाडि सारेको जबजार आत्मसात गर्ने र सरकारमा जितेर सत्ता पक्ष हुने र सेकेन्ड उनले प्रतिपक्ष हुने आवधिक निर्वाचनलाई स्वीकार गर्ने राजनीतिक दलहरू छुट्टै पार्टी बनाएर त्यसको कुनै औचित्य अर्थ छैन। विगतमा हामीले गरेको अभ्यास त्यसलाई निरन्तरता दिन सकेन। त्यो अभ्यासले पनि हामीले संयुक्त वामपन्थी गठबन्धन बनाएर चुनाव जाँदाखेरि नेपाली जनताले हामीले पत्याएको स्थिति हो। त्यसकारण एउटै कार्यनीति, एउटै सोच र एउटै मान्यता बोकेर, एउटै कार्यशैली बोकेर अगाडि जाने दुईटा कम्युनिस्ट पार्टी अब बराबरीको फुटिङमा रहन सक्दैनन्। एउटाको अवस्था निश्चित रूपमा छ। यो कुराको सच्चाइ हामीले बुझेका छौँ। त्यसकारण हामी के भन्छौँ भने अब छुट्टै संसदमा भाग लिने पार्टीहरूले सानो दिउरे बालेर भात पकाउन जरुरी छैन। कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले
र कम्युनिस्टहरूलाई चाहिँ बहुदलीय प्रतिस्पर्धा आउनुपर्छ र कम्युनिस्टहरूले पनि निर्वाचनद्वारा बहुमत प्राप्त गरेर सरकार बनाउन सक्छन् भन्ने मान्यता बोक्ने हाम्रो नेता कमरेड जननेता मदन भण्डारी अगाडि सारेको विचारमा सबै आएका हुन्। बेला बेला उहाँहरूले स्वीकार पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले पनि मुलुकको मूल प्रवाह पार्टी नेकपा एमाले नै हो। त्यसले गर्दा त्यहाँभित्र बसेका साथीहरू कुनै आग्रह कुण्ठा र नेताहरूको अभिष्ट पुरा गर्ने ढङ्गले त्यहाँ बस्नु जरुरी छैन। यो राजनीतिक मूलधारमा जबरजको राजनीतिक मूलधारमा आउनुपर्छ। त्यसले गर्दा पार्टी एकताबद्ध हुन्छ। जहाँसम्म फुट विभाजन र धेरै पार्टीहरू हाम्रोमा मात्रै होइन, कम्युनिस्टहरू त कम्तीमा 1 दर्जनको हाराहारी कम्युनिस्ट पार्टी होलान्, तर बुर्जुवा पार्टीहरू 179वटा पार्टी भने बुर्जुवा पार्टीहरू कतिवटा छन् तपाईँले गर्नुभएको छ। त्यो फुट हाम्रा मात्रै होइन, बुर्जुवा र पुँजीपन्थीहरू एकाधिकार पुँजीवादका पक्ष पोषण गर्ने मान्छेहरू पार्टीमा धेरै छन्। तर हामी के गर्दैछौँ भने कमसेकम वामपन्थीहरू चाहिँ नफुटुन्, एकाकार भएर जाउँ भन्ने हाम्रो प्रयत्न छ। तर अहिलेको हाम्रो प्रयत्नलाई हामीले चाहिँ सफलीभूत बनाउन सकेका छैनौँ। भोलि एउटा कोर्समा त्यसलाई सफलीभूत बनाउन सक्ने स्थिति रहन सक्छ। अहिले तत्कालै चाहिँ मैले त्यो स्थिति देखाएको छैन। तथापि हामी निराश छैनौँ। सबै कम्युनिस्ट घटकलाई एक ठाउँ ल्याउनुपर्छ। सबै एउटै कार्यशैली, एउटै कार्यनीति, एउटै रणनीति बोक्ने पार्टीहरू दुईटा पार्टी हुन सक्दैनन् भन्ने कुरा सबैले बुझ्नुपर्छ। यो सच्याइलाई हामीले 2047 सालदेखि नै बुझेर आएका हौँ र अहिले पनि हामीले राम्रोसँग बुझेका छौँ। त्यसले हामीले के भन्छौँ भने कस र मुद्दाको आधारमा हामी अगाडि बढ्न सक्छौँ र कमिटीहरू त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अहिले एकछिन नेपाली काङ्ग्रेससँग मिलेर, बुर्जुवाहरूसँग मिलेर अनि नेकपालाई चाहिँ अथवा एमालेलाई कमजोर बनाउनको लागि चाहिँ माओवादी केन्द्र हामीसँग विद्रोह गर्ने साथीहरू रमाइलो त होला केपी ओलीको रिसमा। तर यसले आन्दोलन पनि अगाडि बढ्छ नि। कम्ती 2/3 बहुमत ल्याएर अगाडि बढाउनु पर्छ। कम्युनिस्ट पार्टीले बहुमत पाउनु कायम हुन सक्दैन। यस्तो गल्ती कामको पछि लाग्नु हुँदैन, गल्ती कामको अगुवाई गर्नु हुँदैन। त्यसकारण आत्मसमीक्षा गरेर राष्ट्र जनतालाई मनमा राखेर, शिरमा राखेर अगाडि बढ्नुपर्ने आवश्यक छ। त्यतातिर सबै राजनीतिक दलको चाहिँ सबै वामपन्थी राजनीतिक दलको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद नेताज्यू। अबको क्रममा प्रस्तुत गर्दैछौँ नीलकण्ठ नगरपालिकाका मेयर भीम ढुङ्गानासँग गरिएको यो कुराकानी। सर, स्वागत छ तपाईलाई। धन्यवाद। के छ अहिले हजुरको नगरपालिकाको यो मैले कोरोनाबाट सुरु गर्न चाहेँ, अवस्था कस्तो छ? अब कोभिड-19 अहिले नीलकण्ठ नगरपालिका मात्रै होइन, देशव्यापी रूपमा विश्वव्यापी रूपमा आइरहेको छ। तथापि पनि नीलकण्ठ नगरपालिकाको कुरो गर्नुहुन्छ भनेदेखि अहिले हामीले हप्ताको 2 दिन आइतबार र बुधबार PCR गर्ने गरेका छौँ। नगरपालिकाकै अभियानमा? नगरपालिका अभियानमा हाम्रै मेन पावर हामीले नै भिटिएम लिएर आएर हामीले PCR गर्ने गरेका छौँ। अब अलिक टाढाका टोलहरूमा धेरै ज्वरोहरू आयो भनेदेखि अथवा महामारीको सङ्केतहरू, लक्षणहरू देखिन थाल्यो भनेदेखि सदरमुकामसम्म आउनको निमित्त अहिले लकडाउनको अवस्था पनि छ र गाडीहरू चलेको अवस्था पनि छैन भने हामीले स्वास्थ्यकर्मीहरूलाई पठाएर त्यही टोलमा पनि हामीले PCR गर्ने गरेका छौँ। अब अहिले सरस्वती रिपोर्ट हेर्दाखेरि करिब PCR गरेको मान्छेको रिपोर्ट हेरेर आकलन गर्ने हो। हामीले सबैलाई गरिसकेको अवस्था छैन। 50 एराउन्ड चाहिँ पोजिटिभ देखिएको अवस्था। 100मा 50 जनालाई? 100मा 50 जना। अहिलेसम्म कति परीक्षण गर्नुभयो नि तपाईँहरूले आफ्नो पहलमा छन्? करिब हामीले अहिलेसम्म PCR भनेको करिब 500-700 जना जति गरिसकेका छौँ। जस्तै तपाईँहरूले PCR गर्दाखेरि हजुर पनि थोरै कुरा जोड्नु भएको थियो, विभिन्न अलि टाढा हुन्छ जहाँ खोप तपाईँहरूको अभियान चलिरहेको हुन्छ, यो PCR टेस्ट गर्ने अभियान चलिरहेको हुन्छ, त्योभन्दा केही दूरीमा भयो भने उनीहरूलाई व्यवस्थापन गर्नको लागि अथवा यो कोरोना त समुदायसम्म भित्रभित्र पनि फैलिएको छ भनेर अहिले जुन तथ्याङ्कले पनि देखाइरहेको अवस्था छ, त्यो अवस्थामा ती गाउँसम्म पुग्न, भित्री टोलहरूसम्म पुग्नको लागि तपाईँहरूले केही पहल गर्नुभएको छ? होइन, हामीले पहल भनेको मैले अहिले नै भनिसकेँ। हामीले रेगुलर अब सदरमुकामको नगरपालिका पनि भएको कारणले गर्दाखेरि र नीलकण्ठवासीलाई मात्रै भन्न मिल्दो रहेछ। सदरमुकामको भएपछि पहिलाको जिउसे जस्तै हुँदो रहेछ। त्यहाँ कर्मचारी किन नहोस्, डेरा गरेर बस्नेहरू किन नहुन्, वरिपरिका पालिकाहरू जसले त्यहाँ PCRहरू चलाएको छैन भनेदेखि हामीले सबै गरिदिने गरेछौँ। यो र त्यो भनेर हामीले भनेको छैन। अहिले नगरवासी भन्दा पनि हामीले अहिले हेर्नुपर्ने दृष्टिको चाहिँ के हो भनेदेखि यो मेरो नगरको वासी हो अथवा होइन भन्दा पनि मानवीय नाताले नै हेर्नुपर्छ। त्यसका बावजुद पनि सदरमुकाममा आउन जो टाढा पर्छ, जहाँ टाउको दुख्नेहरू
रुवाखोकी लागेको छ, जो चाहिँ गाडीबाट आउनको निमित्त अहिले निषेधाज्ञा भएर आउन सकेको अवस्था छैन भने हामीले त्यो टोलमा पनि पठाएर हामीले पिसिआर गरिरहेको अवस्था छ। अब पिसिआर टेस्ट गर्नुहुन्छ, त्यस पछाडि हजुरले आफै भन्नुभयो 50 जना जतिमा 100 जनामा गर्दा 50 जनामा जतिमा जुन पोजिटिभ देखिन्छ भनेर भन्नुभएको छ। अब यसो गर्दाखेरि सक्रिय सङ्क्रमितहरू पनि बढिरहेको अवस्था छ। अब तिनीहरूलाई व्यवस्थापन गर्नको लागि के गरिरहनु भएको छ? होइन, अहिले हामीले यसो गरिरहेका छौँ। गत साल पनि हामीले क्वारेन्टिन बनाउने, आइसोलेसन बनाउने र गत साल त बोर्डरहरूबाट मान्छे ल्याउने, काठमाडौँबाट मान्छेहरू घर पुर्याउने हामीले धेरै काम गरेका थियौँ। यसपालि चाहिँ बोर्डरबाट मान्छे ल्याउने, काठमाडौँबाट लानु परेको छैन। किनभने सरकारले अहिले के बुद्धि पुर्यायो भनेदेखि लकडाउन हुनुभन्दा पहिला 2 दिन अगाडि नै घर जान छोडिदियो। त्यो कारणले धेरै मान्छेहरू, टाढाका मान्छेहरू घर बसेका कारणले त्यो लोड अहिले हामीलाई परेको छैन। अहिले अब केही समयसम्म सबै तहका सरकारहरू एक्टिभली नलाग्ने हो भनेदेखि नेगेटिभ मान्छे कोलाई नेगेटिभ लागेछ भनेर अपोजिट के गर्न सजिलो हुने अवस्था आएको छ। सबै पोजिटिभ हुने भइसक्ने परिस्थिति छ। त्यति मात्रै होइन, अहिले बेहाल अवस्था छ। के बेहाल अवस्था छ त भन्दाखेरि हस्पिटलमा मेन पावर छैन। जो प्रदेशको हस्पिटल भनेर जिल्ला हस्पिटललाई बनाइएको छ त्यहाँ मेन पावर छैन। अस्ति भर्खर मेरै नगरपालिकाभित्रको प्रदेश अन्तर्गतको जिल्ला हस्पिटलमा मेन पावर नभएर मैले नगरपालिकाबाट मान्छे पठाइदिने काम गरेको छु। मेन पावर हामीले पठाइदिएको छु भनेदेखि यतापट्टि गएर के हो भने पहिला सरकारले एउटा नीति बनाउन आवश्यक छ। पहिला फ्रन्ट लाइनमा काम गर्ने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको आत्मबल बढ्नु पर्यो। उसलाई म जान्छु र मलाई मेरो सरकारले, मेरो चाहिँ तहले मेरो लागि के व्यवस्था गरिदिएको छ भन्ने वातावरण सिर्जना गर्नु पर्यो। जस्तो हामीले के गरेका छौँ भनेदेखि अहिले बिमाहरू हामीले गरिदिएका छौँ, विशेष भत्ताहरू हामीले दिएका छौँ नगरपालिकाले। त्यति मात्रै होइन, भोलि बाइक चान्स तलमाथि परिहाल्यो भने पनि 5 लाख रुपियाँसम्म चाहिँ नगरपालिका तर्फबाट डाइरेक्ट हामी दिने व्यवस्था पनि गरेका छौँ। त्यो भएपछि उनीहरू केही न केही आत्मबल बढ्दो रहेछ र काम गर्न उत्साहित हुन्छ एकातिर। अब दोस्रो कुरो, हामीले आइसोलेसनबाट आएका छौँ। अहिले सरस्वती हेर्ने हो भने हेर्नुहोस्, सबैभन्दा समस्या भने अहिले आइसोलेसनमा धेरै जस्तो पहिला क्वारेन्टिन आइसोलेसन भन्थ्यो भने अहिले होम आइसोलेसनमा नै धेरै बसेका छ। अहिले मास्क सेनिटाइजरहरू भनेको चाहिँ एक हिसाबले अघिल्लो वर्ष कोभिड आउँदाखेरि त्यति मान्छेलाई जनचेतना थिएन, अहिले चाहिँ धेरै जनचेतना आएको अवस्था छ। तथापि अहिले अक्सिजनको शुद्ध हाहाकार भइरहेको छ। अहिले अक्सिजन व्यवस्था गर्न सकिरहेको छैन र हामीले यसलाई मध्यनजर राखेर नीलकण्ठ नगरपालिकाले अहिले हामीले 2टा अक्सिजन प्लान्ट राख्ने निर्णय गरेर अहिले हाम्रो चाहिँ यो टेन्डर प्रक्रियामा गइसकेको छ। ठुलो अक्सिजन त अहिले हाम्रो क्षमता अनुसार राख्न हामी सक्दैनौँ। किन सक्दैनौँ भने यो आर्थिक वर्षको 77-78 को बजेट अन्तिम अवस्थामा छ। यो कार्यान्वयन र अब फरफार गर्ने बेला आएछ, बजेट जति सिद्धिसकेको छ। 78-79 को बजेट चाहिँ असार 10 गते मात्रै आउँछ हाम्रो भने यता बजेट सिद्धिएको अवस्था छ, उतापट्टि अर्को नयाँ बजेट आएको छैन। नयाँ बजेट भोलि असार 10 गते आइसकेपछि मात्रै पास गरेपछि पनि हामी साउनको फर्स्ट विक नभइकन त्यो बजेट हामी चलाउन सक्दैनौँ। यस्तो क्रिटिकल अवस्थामा हामी छौँ भने यता काम धमाधम विकास निर्माणदेखि लिएर जे काम हो त्यो काम भइरहेछ भने उनीहरूले असारको 20-22 गतेसम्म उसले काम सम्पन्न गरिसकेपछि बजेट पैसा भएन भनेदेखि त्यो उधार राख्ने कुरो नै भएन भने स्थानीय सरकार यस्तो मारमा छ। यस्तो मारको अवस्थामा गत वर्ष बरु प्रदेश सरकारले 8-10 लाख रुपियाँ दाम दिएको थियो, अहिले 1 रुपियाँ दाम पनि दिएको अवस्था छैन। 100 को नाउँमा शून्य छ प्रदेशले। अब कानुन त हेर्नुहुन्छ भनेदेखि अहिले सङ्घको एकल सूची छ, स्थानीय तहको एकल सूची छ, प्रदेशको एकल सूची छ। तर अहिले यो महामारीको विषयमा
एकल सूची चाहिँ यो सङ्घले गर्नुपर्ने छ टोटल सबै संविधानमा त चाहिँ सङ्घले गर्नुपर्ने हो अब सङ्घले केही गर्दैन सङ्घले नगर्यो भने अब हाम्रो जनता यो सङ्घको अधिकार कुरो भनेर हामी बस्न सक्दैनौँ र हामीले एउटा सोच के बनाएका छौँ मैले मात्रै होइन र धेरै स्थानीय तहका साथीहरूले सबैले भौतिक विकास भनेको 5 वर्षपछि गरे पनि हुन्छ आगामी वर्ष पूर्वाधारका कुराहरू अरू ट्रेनिङका कुराहरू ओरिएन्टेसनका कुराहरू यी कामहरू भन्दा पछि गर्दा पनि हुन्छ तर सबैभन्दा ठुलो कुरो हामीले मान्छे बचाउनुपर्छ जनतालाई बचाउनुपर्छ नगरवासीहरूको जीव अकालमा जान दिन हुँदैन भनेर अहिले हामीले पस्या बरु उधारो बचत लिएर आएर भने पनि हामी अहिले चाहिँ यसरी अक्सिजन प्लान्टहरूको लागि आफ्नो क्षमता अनुसारको चाहिँ हामी अगाडि बढिरहेका छौँ मैले भने 2टा प्लान्टहरू पर मिनेट हामी 40 लिटर उत्पादन गर्ने हिसाबले हामीले गरेका छौँ त्यो भयो भने चाहिँ तत्काल त्यो हो भने सम्पूर्णलाई हामी पुर्याउन सक्छौँ म त्यसरी भन्दिनँ त्यो पनि केही राहत हुन्छ तत्कालीन इमर्जेन्सी मान्छेहरूको केही ज्यान बचाउन सकिन्छ भनेर अहिले नीलकण्ठ नगरपालिका चाहिँ यसरी अगाडि बढेको अब अहिलेसम्मको कुरा गर्दाखेरि जति पनि हामीले देखिरहेका छौँ यही काठमाडौँमै पनि अक्सिजन अभावको कारणले गर्दाखेरि मृत्युवरण भएका कुराहरू बेड नपाएका कुराहरू पनि आइरहेका छन् हजुरको नगरपालिकामा अहिलेसम्म त्यस्तो समस्या देखिएको छ कि छैन होइन अब यहाँ यस्तो छ त्यहाँ के छ त भन्दाखेरि यहाँ र त्यहाँमा फरक छ यहाँ ठुल्ठुला हस्पिटलहरू छ है अब हाम्रो त्यहाँ त के हुन्छ भनेदेखि सानो हस्पिटल छ हामीले आइसोलेसन जता बनाउन सक्छौँ तर यहाँ अब हामीसित जम्मा 40-50 बेडको मात्रै हस्पिटल छ भनेपछि अब त हामीले नै म्यानेज गरेछ ल आइसोलेसन चाहियो भनेपछि एउटा कोठा खाली गरेर बेड सेड लिएर गएर ल अक्सिजन चाहियो भनेर पनि अनि तर त्यति गर्दा गर्दै पनि मेन पावर हामीसित छैन सरकारले पुर्याउन सकेको छैन हेर्नुहोस् समस्या त सबैतिर छन् नभएका होइनन् तथापि अहिले अब करिब हामीले रेफर गर्ने छोडिदिइसकेका छौँ किनभने बोरो जिल्लामा हामीले केही बेडहरूको तत्कालीन रूपमा व्यवस्था गर्न सक्छौँ तर काठमाडौँको बिजोग हेर्दाखेरि चिसो श्रेणीमा धेरै बिरामीहरू रहेको उही व्यवस्थापन गर्नुभएको छ अहिलेसम्म हामीले केही रेफर गरेका छौँ अलि क्रिटिकल केसहरू भने अहिलेसम्म तिनै हामीले म्यानेजमेन्ट चाहिँ एनकेन ध्यान दिएको अब जनशक्ति अभावको कुरा हजुरले मुख्य रूपमा दर्शन भयो जनशक्ति अभावको लागि तपाईँहरूले केन्द्रसँग प्रदेशसँग पनि केही पहल गर्नुभएको थियो त्यसमाथि पनि जनशक्तिको व्यवस्थापन केही जनशक्ति व्यवस्थापन गर्न त स्थानीय तहलाई पनि अधिकार हुन्छ होइन र होइन यस्तो छ अधिकार अहिले प्राविधिकहरूलाई हामीले राख्न पाउँछौँ तर अहिले मेन पावरै पाइँदैन र यतिन्जेल चुगो लाएर जागिर नपाएका मान्छेहरू अहिले कोभिडको यस्तो पिक आवरमा आएर जागिर जाँदैन कि आफ्नो डक्टर भनेको पनि हेल्थ असिस्टेन्ट भनेको मान्छे त हो नि डर त सबैलाई हुन्छ नि त्यो अब यो 2-3 महिनापछि हराइहाल्छ अहिले कि यतिन्जेल त जागिर खाइएन भने 2-3 महिनालाई किन जाने ऊ आफू प्रोफेसनल्ली म जान्छु भनेर आत्मविश्वास भयो भने उसको घर परिवारले अहिले रोकिरहेको अवस्था पनि छ हेर्नुहोस् अधिकार त हामीले अहिले राख्न सक्छौँ राख्न नसक्ने भन्ने कुरो होइन तर पनि हामी त्यो चाहिँ अवस्थाले पनि मेन पावर पाइरहेको अवस्था छैन अब यो कोभिडको लडाईँ विशेष गरेर तपाईँहरूले स्थानीय तहले चाहिँ जनता साँच्चीकै कतिको पीडामा छन् कस्तो भोगिरहेका छन् भन्ने कुरा तपाईँहरूले नजिकबाट देख्नुहुन्छ प्रदेश सरकार केन्द्र सरकारले अलि कम देख्छ यो अवस्थामा अब स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारको समन्वयको अभाव भएको हो अब यस्तो छ हेर्नुहोस् हामीलाई मैले अन्तरात्मादेखि भन्छु यो प्रदेश सरकार भन्ने आवश्यकै रहन्छ झिदे गाँड भन्दा थप्दे गाँड भन्ने मात्रै के काम छ भन्नुहोस् त संहिता भनेको प्रदेश सहितको होइन हुन त संहिताको लागि लडेकाहरू मध्ये एउटा लडाकु म पनि हो तर हाम्रो के गल्ती भएछ भने गल्ती त स्वीकार गर्न पाइयो नि संघीय सरकार एक हिसाबले आवश्यक भयो त्यसपछि अझ अधिकार मजबुत बनाएर स्थानीय सरकार हुने हो भने यत्रो राज्यको खर्च पर्चदेखि लिएर साधन स्रोतहरूदेखि लिएर र एकिन यो प्रदेश सरकार भनेको त स्थानीय सरकारको अधिकारहरू कुण्ठित गर्न ती अधिकारहरूलाई चाहिँ आफूले अहिले लिएर सबै अधिकार कुण्ठित गरेर कमसेकम कुर्सी हल्लाएर बस्नु त उसको कुनै पनि काम छैन
अब मैले तपाईँलाई खोपको विषय जोड्न चाहन्छु। विभिन्न स्थानीय तहले खोपको लागि आफ्नो तर्फबाट पहल कदमी चालिरहेको अवस्था छ। अब तपाईँहरूले के गरिरहनु भएको छ त्यसको लागि? होइन, मैले स्पष्ट हिजोदेखि नै मन्त्रीज्यूलाई भेट्न खोजिरहेको छु र हामीले के सोच बनाएको छौँ भने अब अहिलेसम्म खोप दिन सके पनि छैन जनतालाई। कमसेकम दुई डोज खोप लाउन सक्यो भने एउटा कुरो आत्मबल बढ्छ, खोप लगाइसकेपछि केही न केही युनिटी पावर पनि बढ्छ। तेस्रो कुरो के भने खोप लाग्दैमा कोभिड-19 नलाग्ने भन्ने कुरो होइन, तर डेथ भइहाल्छ भन्नलाई चाहिँ अलिक कम हुँदो रहेछ। हुन त म मेडिकल पर्सन होइन, त्यसैले अहिले खोप चाहिँ सबैलाई व्यवस्था गर्न सकेको अवस्था पनि छैन, आर्थिक रूपमा सहयोग गर्न सकेको अवस्था पनि छैन। र त्यसपछि गएर चाहिँ के हो त भन्दाखेरि अब सबै ठाउँमा सरकार कसरी पछाडि पर्यो भनेदेखि गत सालै सरकारले निर्णय गर्नु पर्यो कोभिड निर्मूल भएको र अब कहिले पनि आउँदैन कोभिड भन्ने मानसिकतामा सरकार, किनभने सरकारलाई फुर्सदै छैन। किन फुर्सद छैन त भन्दा उसलाई प्रधानमन्त्री मात्रै हुनु परेछ, सरकार टिकाउन मात्रै परेछ, आफ्ना गुटको मात्रै राजनीति गर्नु परेको छ, न राष्ट्रको निमित्त वास्ता छ, न जनताका निमित्त मतलब छ, न कोभिडको विषयमा अलिकति सोच्ने 2 मिनट टाइम पनि छैन। र यदि यो सरकारले दूरदृष्टि थियो भनेदेखि, जनता बिचमा माया थियो भनेदेखि मिनिमम पनि 50 बेडको हस्पिटल सबै 753 वटा पालिकाहरूमा बनाइसक्नु पर्थ्यो। त्यहाँ हुने अक्सिजनदेखि लिएर आवश्यक चिजहरू सबै फिट गरिसक्नु पर्थ्यो भने अहिले दोस्रो लहरको कोभिड आउँदा त यो अवस्था छ भनेदेखि अहिले अब चाहिँ तेस्रो लहरको नै आउँदैछ भने सुनिसकेको छ। आँखा दुख्नेदेखि लिएर के अर्को चाहिँ आउँदैछ भनेको छ भने त्यसको पनि सोच छैन, त्यताको त परै जान अहिले म्यानेजमेन्ट पनि गर्न सकेको छैन भनेदेखि यो सरकार हुनु चाहिँ हामीलाई एउटा, मलाई पनि मेरो विचार मिलोस् नमिलोस् त मलाई सरकार थिएन, तर मलाई के लागेको थियो भने कमसेकम 2/3 सरकार आइसकेपछि कमसेकम अब अस्थिरता भन्ने हटाए स्थिर हुन्छ, जनताले धेरै विषयमा सोध्छ र तीमाथि प्राइम मिनिस्टरको घोषणापत्र र भाषणहरू सुन्दाखेरि म पनि धेरै आशावादी थिएँ। यो सबै निराशा भइसक्यो र अब म नगरपालिका सङ्घको महासचिव पनि भएको हैसियतले म सबै स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि प्रदेश सरकारको भर नपरौँ, सङ्घीय सरकारको भर नपरौँ, आफ्नो साधन र स्रोत जे जति छ त्यसैले पहल गरौँ, त्यसैले हामीले पहल गर्नुपर्छ। र अब हामी एउटा सबैजना सम्भवतः म आजभोलिमा मन्त्रीलाई भेटेर के हामीलाई तत्काल खोप दिनु पर्यो कि होइन भने बरु भौतिक विकास हामी 2 वर्ष 4 वर्ष 5 वर्षपछि गर्छौँ, होइन भने हामीलाई गएको पैसाबाट हामी खोप किन्छौँ, त्यो वातावरण बनाइदिनु भनेर सम्भवतः म केही साथीहरू लिएर डेलिगेसन जाने मोडमा छु र यसलाई वारपार गराउने पक्षमा छु। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्व सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार। दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका अथवा नलगाएका सबैले